साथीहरु हामीले मोबाइल फोन चलाउँछौँ, चाहे त्यो आइफोन होस् अथवा चाहिँ एन्ड्रोइड फोन, त्यसमा चाहिँ जुन हामीले फोनमा दैनिक गर्ने क्रियाकलापहरू जति पनि एक्टिभिटिजहरू छन् यो कुराहरू चाहिँ गुगल अथवा आइफोनले थाहा पाउँछ कि थाहा पाउँदैन होला त, हाम्रो पर्सनल कुराहरू थाहा पाउँछ कि थाहा पाउँदैन होला त। आजको यस भिडियोमा तपाईँलाई चाहिँ गुगल अथवा आइफोनले हाम्रो पर्सनल कुरा जति पनि हामीले चाहिँ मोबाइल फोनभित्र गर्ने क्रियाकलापहरू छन् यो कुराहरू चाहिँ थाहा पाउँछ कि पाउँदैन भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू हामीले मोबाइल फोनमा जस्तो चाहिँ अब एन्ड्रोइडको कुरा गर्ने भने एन्ड्रोइडमा जुन फोन लिने बित्तिकै हामीले चाहिँ त्यहाँनिर गुगलको आइडी क्रिएट गर्नुपर्ने हुन्छ, त्यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि त्यहाँनिर हरेक कुराको पर्मिसन मागेको हुन्छ, हामीले एलाउ गर्नुपर्ने हुन्छ। एलाउ गरिसकेपछि मात्रै बल्ल त्यसअघि हामी बढ्न सक्छौँ। त्यस्तै आइफोनमा पनि हामीले चाहिँ कतिपय हाम्रा विवरणहरू चाहिँ राखिसकेपछि एप्पल आइडीहरू सबै कुराहरू बनाइसकेपछि बल्ल चाहिँ त्यहाँ हामी अपडेटिङ गर्न सक्छौँ, अथवा त्यो लगइन नगर्दै एप्पल आइडी नबनाउँदा पनि लगइन गर्न सक्छौँ। तर हरेक कुराहरूको पर्मिसन मागेको हुन्छ, हामीले सेटिङमा अन गर्नुपर्ने हुन्छ कतिपय कुरा चलाउनलाई। जसरी नर्मली रूपमा चाहिँ हामीले चाहिँ फोन कलको लागि मात्रै हामीले चाहिँ फोन युज गर्ने भने त्यसमा चाहिँ त्यस्तो खालको चाहिँ डेटाहरू चाहिँ जुन सङ्कलन हुँदैनन्। तर हामीले इन्टरनेट चलाउँछौँ अहिले चाहिँ जुनसुकै सोसियल मिडियाहरू हामीले चलाउँदाखेरि त्यहाँनिर हाम्रो चाहिँ पर्सनल कुराहरू, फोटोजहरू, कुनै पनि म्यासेजहरू, हरेक कुराहरू, हाम्रा चाहिँ हरेक पासपोर्टहरू, हरेक एकाउन्टका पासपोर्टहरू सबै कुरा चाहिँ आइफोनले नै यो डेटा सङ्कलन गरेर राख्छ, आइफोनलाई थाहा हुन्छ। र चाहिँ गुगलले पनि यो सबै कुरा चाहिँ सङ्कलन गरेर राखेको हुन्छ, हाम्रो एक एक डाटाहरूलाई सङ्कलन गरेर राखेको हुन्छ। तर चाहिँ अब आइफोनमा चाहिँ के हुन्छ भनेदेखि आइफोनमा प्रायः जसो थर्ड पार्टी एप्लिकेसनहरू चाहिँ हामीले इन्स्टल गर्न मिल्दैन, किनकि हाम्रो चाहिँ पर्सनल डेटाहरूलाई चाहिँ आइफोनले अलिकति सेक्योर बनाएर राखेको हुन्छ। तर गुगलमा चाहिँ त्यो हुँदैन, गुगलमा थर्ड पार्टी एप्लिकेसनहरू पनि टन्नै जुन गुगल प्ले स्टोरमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ जस्ता पनि एप्लिकेसनहरू हामीले चाहिँ इन्स्टल गर्न सक्छौँ, त्यसमा चाहिँ खासै केही प्रब्लम हुँदैन। त्यहाँनिर हामीले एलाउ गर्छौँ जे कुरा पनि जुन त्यहाँ सोधिएको कुराहरूलाई चाहिँ हामीले एलाउ गरिसकेपछि, एक्सेप्ट गरिसकेपछि बल्ल चाहिँ त्यो अगाडि बढ्छ। अब यस्तो केसमा चाहिँ सबै कुरा हाम्रो जति पनि डेटाहरू छ यो सबै कुरा चाहिँ त्यहाँनिर चाहिँ एउटा सेभ भएर चाहिँ बस्छ। जस्तो चाहिँ गुगलमा सेभ हुन्छ, गुगलमा चाहिँ हामीले जति पनि चलाएको कुरा सबै कुरा चाहिँ गुगलले चाहिँ त्यो चाहिँ डेटा सङ्कलन गरेर राखेको हुन्छ। उसले हाम्रो हरेक विवरण चाहिँ जति पनि हामीले युट्युबमा भिडियोहरू सर्च गर्छौँ अथवा गुगलमा गएर केही कुराहरू सर्च गर्छौँ, फेसबुकमा गएर हरेक कुरा जति पनि मैले अघि भनिसकेँ सोसियल नेटवर्क अथवा सोसियल मिडियाहरू जति पनि छन् हामीले युज गर्छौँ यो सम्पूर्ण कुराहरूको डिटेल चाहिँ गुगलले पनि राख्छ र एप्पलले पनि राख्छ। तर चाहिँ यति मात्रै हो कि एप्पलले चाहिँ अलिकति सेक्युरिटी चाहिँ एउटा चाहिँ व्यक्तिहरूको चाहिँ एउटा सेक्युरिटीको ख्याल गरेको हुन्छ भनेदेखि उसले उसँग सबै कुराको विवरण त उसलाई त थाहा हुन्छ तर यसले लिक हुन दिँदैन आइफोनमा। तर चाहिँ गुगलमा जुन एन्ड्रोइड फोनहरूमा चाहिँ यो चाहिँ अब जस्तो थर्ड पार्टी एप्लिकेसन हामीले युज गर्ने बित्तिकै केही कुराहरू लिक भएर जाने कुरा हुन्छ, त्यहाँनिर त्यति सेक्युर छैन। त्यसै कारणले गर्दा अब यसमा चाहिँ हामीलाई अब लाग्न सक्छ अब हामीले चाहिँ कसरी चाहिँ यसलाई सेफ्टी राख्ने त, अब सेफ्टी भन्ने कुरो चाहिँ यसमा चाहिँ खासै छैन, दुवै फोनहरूमा त्यति हुँदैन, आइफोनमा अलिकति बढी हुन्छ तर चाहिँ एन्ड्रोइड फोनहरूमा त्यति सेफ्टी चाहिँ हुँदैन। किनकि अब यदि हामीले चाहिँ आफ्नो पर्सनल डेटाहरूलाई चाहिँ हामीले सेयर गर्न नचाहने हो भनेदेखि हामीले चाहिँ फोनलाई चाहिँ खालि फोन गर्नको लागि, फोन रिसिभ गर्नको लागि र फोन यताबाट गर्नको लागि चाहिँ हामी युज गर्न सक्छौँ। अब इन्टरनेट चलाउनको लागि, हरेक सोसियल मिडियाहरू चलाउनको लागि हामीले चाहिँ युज गर्न चाहिँ त्यो सक्दैनौँ। यदि युज गऱ्यो भनेदेखि त्यहाँनिर गुगल एकाउन्ट हामीले त्यहाँ क्रिएट गर्नैपर्ने हुन्छ र गुगल एकाउन्ट क्रिएट गरिसकेपछि सबै कुरा चाहिँ त्यहाँनिर गुगलले चाहिँ ट्र्याकिङ गरिराखेको हुन्छ, हाम्रो सम्पूर्ण विवरणहरू, प्राइभेट कुराहरू, फोटो, हरेक कुराहरू त्यहाँनिर गुगलले ट्र्याकिङ गरेर एउटा डेटै बनाएर राखेको हुन्छ, तपाईँहरूको डेटा सङ्कलन हुन्छ। अब यदि तपाईँहरू गुगलले चाहिँ कस्तो कस्तो डेटाहरू सङ्कलन गर्छ भन्ने कुरा तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। वेबसाइट तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो वेबसाइटमा तपाईँहरू जानुभयो भनेदेखि त्यहाँनिर गुगलले कस्ता कस्ता कुराहरूलाई ट्र्याकिङ गर्छ, कस्ता कस्ता कुराहरूको डेटा सङ्कलन गरेर राख्छ भन्ने कुरा चाहिँ यहाँनिर गएर यो चाहिँ वेबसाइटमा गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू आइफोनले कस्ता कस्ता खालका डेटा सङ्कलन गरेर राख्छ, व्यक्तिको कुन कुन विवरणहरूलाई उसले चाहिँ सेभ गरेर राख्छ भन्ने कुरा तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर स्क्रिनमा देखाइएको जुन वेबसाइट छ यो वेबसाइटमा गएर तपाईँले चाहिँ
देख्न सक्नुहुनेछ कस्ता कस्ता विवरण चाहिँ व्यक्तिको आइफोन लिएर एन्ड्रोइड फोन जुन गुगल हामीले चाहिँ गुगलले अपरेटिङ गरेको हुन्छ गुगल र आइफोनमा चाहिँ हामीले व्यक्तिका कस्ता कस्ता विवरणहरू चाहिँ राख्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ गएर चाहिँ पत्ता लगाउन सक्छौँ यिनीहरूले एउटा चाहिँ हाम्रो प्रोफाइलै बनाएर राखेको हुन्छ साथीहरू आजको भिडियो यति नै थियो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला किनकि यस च्यानल मार्फत मैले विभिन्न कुराहरूको बारेमा जानकारी दिने गर्दछु।